नमस्कार दर्शकबिन, इटन न्युजबाट म विक्रम लिम्बू। दर्शकबिन, भर्खरेको घटना, यति बेला चाहिँ हामी इटहरीको वडा नम्बर 4 कचना टोल टेङ्गडा खोलाकै नजिक यो अवस्थामा लास भेटिसकेका छौँ। र यहाँका स्थानीयले भनेअनुसार यहाँ चाहिँ जुन हत्या गरेर फालिएको हो भनेर स्थानीयवासीले भनिसकेको छ। दर्शकबिन, यो घटना के हो भन्ने रिपोर्टिङ हामीले सम्पूर्ण तयार पारेको छौँ। दर्शकबिन, हेर्नुहोस् यो रिपोर्ट। यति बेला हामी इटरीको वडा नम्बर 4 स्थित आएका छौँ। यहाँ चाहिँ एउटा लावा डिसे लास भेटिएको छ। यहाँका बासिन्दाले भनेअनुसार चाहिँ यहाँनिर चाहिँ जुन हत्या गरेर फालिएको भनेर यहाँका बासिन्दाले भनिसक्नु भएको छ। र के रहेछ भन्ने विषयमा हामी एकछिनपछि हामी सोध्नेछौँ, यहाँका स्थानीयलाई हामी सोध्नेछौँ। दर्शकबिन, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला, ताकि यस्तो किन र कसरी यसरी यो घटना हुन पुग्यो र यहाँ मारेरै फालेको हो भनेर यहाँका स्थानीयले भनिसक्नु भएको छ। र यति बेला चाहिँ सब पनि लगिरहेको यहाँ यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ हरि प्रशासन सहित यहाँ आउनुभएको छ। दर्शकबिन, हत्या गरेर फालिएको अवस्थामा चाहिँ यहाँका स्थानीयले भेटिसकेपछि देखिसकेपछि यहाँनिर प्रहरी प्रशासन सहितको टोली आएर अहिले सब वाहनमा लिएर गइसकेको अवस्था छ। दर्शकबिन, यो चाहिँ इटहरीको वडा नम्बर 4 स्थित पर्दछ, यो जुन फलामे पुलदेखि अलिकति माथितिर। थप रिपोर्टको साथ हामी तपाईँहरू समेत चाहिँ फेरि पनि हामी अर्को भिडियो लिएर आउनेछौँ। दर्शकबिन, यो भिडियोलाई सबै सेयर गर्नुहोला। यहाँका स्थानीयले भनेअनुसार चाहिँ मारेर फालेको अवस्थामा भेटिरहेको देखेको अवस्थामा प्रहरी प्रशासनले यतिखेर सब वाहनमा लगिसकेको छ। र यति बेला चाहिँ बेलुकाको 7:30 बजिरहेको छ। यतिखेर सम्पूर्ण जानकारी हामी एकछिनपछि हामी दिनेछौँ। र यहाँनिर एकदमै रिको वडा नम्बर 4 स्थित चाहिँ एकदमै धेरै यहाँका बासिन्दाहरू पनि यो दृश्यमा देख्न सक्नुहुनेछ र लगायत प्रहरी प्रशासन पनि देख्न सक्नुहुनेछ। दर्शकबिन, हामी यहाँका बासिन्दालाई हामी सोध्नेछौँ र कसरी र कहाँ थियो भनेर। हजुर, यहीँ वडा नम्बर 4 हुनुहुन्छ तपाईँहरू? यो यहाँनिर चाहिँ लास चाहिँ कहाँनिर थियो? कति बजीको घटना हो यो? 4 थियो है? महिला कि पुरुष? हामी कति वर्षको महिला? जाउँ जाउँ, त्यहाँनिर जाउँ न ल। दर्शकबिन, जुन महिला रहेछ जुन लावारिसी अवस्था भेटिएको चाहिँ यहाँका स्थानीयले भनेअनुसार चाहिँ उहाँलाई हत्या गरेर फालेको भनेर यहाँका स्थानीय बासिन्दाले भनिराख्नु भएको छ। र त्यो घटनास्थलतर्फ हामी जाँदैछौँ। दर्शकबिन, यो भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। कहाँनिर थियो सर? होइन, त्यो ठाउँमा जाउँ न, कहाँनिर थियो? दर्शकबिन, जुन मृतक अवस्थामा रहेकी एक महिला चाहिँ यही ठाउँमा चाहिँ मृतक अवस्थामा भेटिएको र यति बेला प्रहरी प्रशासन शान्तिर हामी आइरहेको छौँ। चिन्नुहुन्छ यो जुन मृत अवस्था भेटिएको मान्छेलाई? चिन्नुहुन्छ? चिन्नुहुन्न तपाईँहरू? काम गर्ने अरे, यहाँनिर यही थियो यहाँ। दर्शकबिन, जुन त्यो होइन, त्यो लास चाहिँ यहाँ थियो? ए, लास त्यो मान्छे बसेको पनि छ?
त्यो मान्छे लास बस्यो कि यहाँ होइन यहाँ बसेर मारेको होला होइन हजुर मारेको होला फाल्नु चाहिँ यहाँ फालेको ए फाल्नु चाहिँ यहाँ फालेको है यो खाल्डोमा फालेको यो खाल्डोमा फालेको पुलिस सरहरूले सबैले निकाल्नु भएको यो यसमा थियो होइन ए जर खाल्डोमा थियो यहाँनिर यहाँ थियो खुट्टा यस्तो थियो होइन जिउ यता थियो अनि खुट्टा चाहिँ यस्तो थियो क्या ठाडो खुट्टा थियो ठाडो खुट्टा टाउको चाहिँ कतातिर थियो टाउको यता ए महिला भनेर सुन्यो नि हो छोरी मान्छे हो छोरी मान्छे कति वर्ष उमेर त्यो 33 वर्ष 33 वर्ष उमेर 31 हजुर नाम थाहा छ तपाईँलाई मलाई नाम थाहा छैन सर कहाँ हो कति घन्टा अगाडि थाहा छैन ए के थाहा छैन कति घन्टा भन्दा नि यो मारे चाहिँ हिजै मारेको हो होइन हजुर घर उसको बुढीको तपाईँको भन्नुहुन्छ भने हात्ती खर्का बुढीको रहेछ बुढाको भोजपुर रहेछ मतलब हात्ती खर्का धनकुटा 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 चाहिँ कसो अरे बुढाको बुढीको बुढीको चाहिँ के नाम रहेछ नाम चाहिँ थाहा भएन सर चोटहरू के कस्तो कस्तो ठाउँमा थियो तपाईँको भन्नुहुन्छ भने यो खुट्टादेखि लिएर यो हातसम्म लिएर होइन त्यो आफै मरेको होइन कुटेर मारेको हो त्यो कसरी मतलब त्यो छुरी प्रहार गरेको थियो कि खुकुरी प्रहार गरेको जस्तो थियो कि केही छैन लट्ठी लट्ठी हो लट्ठीले हानेको जस्तो थियो है लट्ठीले श्रीमानले चाहिँ के भन्थ्यो त श्रीमानले भन्थ्यो होइन अनि त्यहाँ भन्दाखेरि मैले भने दा कता हिँड्नुभएको भन्दाखेरि यहाँ तलतिर बुढी हराएको छ भनेर भने बुढी हराउँ त हिजोदेखि खोजिन्छ त्यो भने भन्दाखेरि अन्त भाग्दै थियो नगरपालिका काम गर्छ त्यो मान्छेले होइन हजुर कसले चाहिँ नगरपालिका केटा हो केटा केटाले चाहिँ बुढोले चाहिँ अनि त्यहाँबाट त्यहाँदेखि अनि लु आउनु भएर यता आउँदाखेरि तिम्रो बुढी हो भन्दाखेरि हो मेरो बुढी भन्नु होइन भन्दाखेरि अनि उता माइती गएको थियो उता त्यता भन माइती जाँदा त बुहिनी कहाँ जाँदाखेरि त तिमीले कमसेकम तिमीले दुई दिनसम्म हराइसक्यो फोन त गर्न सक्दैन थियौ भनेर भन्दाखेरि खोइ गरिन भनेर भने क्या त्यतिकै अनि सरहरूले लाने वडादखेरि नि भन्नुहुन्छ मेरो घर यहाँ माथि हो बुहारीले देख्नुभएको वडादखेको बुहारीले आत्तिनु भएछ होइन त्यहाँदेखि अनि आएर त्यही भएछ अब छानबिन त उहाँहरूले गर्नुहुन्छ नि त अहिले हत्या भनेर चाहिँ उहाँले पुष्टि गरेको छैन छैन जे भए नि शङ्खामाको घेरामा छ शङ्खाको घेरामा छ यो चाहिँ नगरपालिका यही महानगरपालिका हो नि त यो इटरी महानगरपालिका यो ठ्याक्कै कति बजी चाहिँ देख्नुभयो तपाईँहरूले हामीले त्यस्तै देखेको होइन यहाँ हल्ला हल्लाले गर्दाखेरि हल्ला गर्दाखेरि कति बजे छ यो 5:30 हो कि कति पाँचै हो अब अरूको शङ्खामा के भन्दैछ भने उसले बुहिनी कहाँ गइरहेको थियो दुई तिनदेखि रक्सी खान्थ्यो ऊ भन्थ्यो अब त्यो चाहिँ हामीलाई थाहा भएन उसको बुढीले अब उसको बुढीलाई हामी त रुँगेर त भएन त्यो कुरा गरिरहेको थियो अनि त्यहाँबाट त्यतिकै अनि त्यो बुहिनी कहाँ गइरहेको थियो चिन्नुहुन्छ उहाँलाई चाहिँ हजुर चिन्नु उहाँको श्रीमतीलाई म अलिअलि चिन्छु त्यो कोठा भाडामा बस्ने हो होइन उहाँलाई चाहिँ म चिन्छु अलिअलि होइन अरूसँग जान्दिनँ उहाँको बच्चाहरू थियो कि थिएन बच्चाहरू छ अरे कतिजना छ 11 वर्षको एउटा नानी क्याम्पस पढ्दैछ अरे धनकुटामा ए एउटा 6 वर्षको छ अरे ए कुनै माथि नै होला के थरी जस्तो लाग्छ राई लिम्बू या छेत्री बाहुन त्यो दाई के थरी जस्तो जस्तो होइन छोरा मान्छे चाहिँ राई हो होइन छोरी मान्छे चाहिँ लिम्बू छोरी ए यता यहाँनिर बसेको रहेछ क्या मान्छे बसेको छ ठाउँ हेरौँ त यहाँ मजाले बसेको रहेछ क्या मान्छे कस्तो यहाँ मजाले बसेको रहेछ यहाँ बसेको रहेछ यहाँ निकै झगडा पनि भएर देखिन्छ क्या होइन झगडा यी हेर्नु त ऊ माडी फाँडी भएको छ नि त ऊ माथि हेर्नु न यता पर पनि फाँडेको रहेछ के यहाँ एक्चुली सबैले हेर्दा हुन्छ क्या माडी फाँडी भएछ सबै यहाँ माडेको छ नि त यी यहाँ त मान्छे कुस्ती खेलेको जस्तो देखिन्छ त ऊ कुस्ती खेलेको जस्तो छ यी यहाँ कुस्ती खेलेको जस्तो छ यहाँ सबै यहाँ कुस्ती खेल हेर्नु न यो अब को कुस्ती खेल्यो त थाहा भएन होइन तर हेर्नु न यहाँ यता मान्छे त त्यति यहाँ एकदमै राम्रै बसेको छ क्या यहाँ हेर्नु त यहाँ बसेको छ दर्शक पनि यस्तो जङ्गलभित्र चाहिँ जुन कुस्ती खेले जस्तै देखिन्छ कि झगडा गरी अथवा यहाँनिर बसेको यो मान्छे बसेको यो दृश्यमा पेलपाल गरेको यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ यो जङ्गलभित्र छ इटरी वडा नम्बर 4 स्थित झाडी माडेर गएको छ यो अवस्थामा चाहिँ
यतैबाट भाग जस्तो छ माथि देखाउन हो यहाँ माथि देखाउन हो यहाँ त लु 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 त्यहाँ त होइन निकै अब एकजना हो कि कसरी जाने हो अब त्यो चाहिँ के हो के हो यो त निकै माडमुड भएको छ नि त जङ्गली माडमुड भएको छ नि त यो त अब लाइट उहाँले गर्दै हुन्छ होइन देखाउँ त यहाँ त लु यो यस्तो जङ्गलमा हेर्नु त यस्तो घन जङ्गलमा हेर्नु त यो यता पनि यताखेरि झाडीहरू यस्तै देखाउँ त ऊ यहाँ हो यहाँ देखाउन हेर त स्पष्ट भन्दा होइन यहाँ एकदम माडिरहेको छ क्या यस्तो जङ्गलको बिचमा माडि अब यो अनुसन्धान त चल्ने नै होला होइन अहिलेको घटना मात्रै हो रहे पनि अब के हो यो कुरै नबुझ्ने होइन यस्तो चिल्लो पारा बसेको नि जस्तो छ क्या मान्छे यहाँनिर यहाँ मान्छे बसेको जस्तो छ यहाँनिर लास्ट अहिले ठ्याक्कै भेटेको चाहिँ यो लास्ट भेटेको यहाँनिर हो यहाँनिर अरे यहाँनिर यो खाल्टोमा लास्ट चाहिँ खुट्टा ठाडो पारा थियो होइन अरे भन्छ होइन बहिनी तपाईँले देख्नु भयो कस्तो थियो कस्तो पारा थियो यहाँनिर लास्ट ए खुट्टा चाहिँ माथि थियो भन्थ्यो त हो यता यता फर्किन्छ जस्तो बेलुका कति बजे थाहा पाउनु भएको छ दिउँसोतिर यो थाहा पाइसकेपछि तपाईँहरूको हल्ला भयो प्रहरी चाहिँ कसले खबर गरेको थियो प्रहरी थाहा छ तपाईँको चाहिँ घर कता स्थानीय हुनुहुन्छ तपाईँलाई थाहा भयो नि धुन्दागाडी हल्लाहरू तपाईँले यो दृश्य देखिरहँदाखेरि उहाँहरूको चाहिँ कुटपिटद्वारा नै मृत्यु भएको हो या चाहिँ के भएर मृत्यु कुटपिटले है कस्तो दाग थियो तपाईँले हेर्दाखेरि निलो थियो खुट्टातिर हाततिर टाउकोतिर निलै थियो है त्यो हतियारले धारिलो हतियारले हानेको जस्तो देखिन्छ कि या हातले कुटपिट गरेको जस्तो देखिन्छ कि लौरीले हानेको जस्तो देखिन्छ कि कस्तो देखिन्छ त्यो दृश्यमा हेर्दाखेरि लट्ठीले नै हानेको जस्तो देखियो कस्तो तरिका थियो अरे देखाइदिन्थ्यो एकचोटि यहाँनिर त्यो लास्ट चाहिँ कस्तो तरिका थियो ए खुट्टा यता थियो उतानो थियो कि घोप्टो थियो ए घोप्टो थियो है त्यस्तरी थियो है ए भनेपछि यहाँ यता पेलपाल जङ्गल देख्दाखेरि निकै यसो हेर्दाखेरि निकै शङ्कास्पद छ यसो हेर्दाखेरि सामूहिक हत्या जस्तो छ त्यही त निकै यहाँ त्यही त यहाँ निकै जङ्गल फाँडिएको छ नि त यहाँ जङ्गल फाँडिएको हिसाबले गर्दाखेरि चाहिँ यहाँ अलिकति शङ्कास्पदहरू ठुलो कुराहरू उत्पन्न भएको छ होइन यो चाहिँ श्रीमान र श्रीमती चाहिँ के गर्थे यहाँ श्रीमती थाहा भएन ए तपाईँ श्रीमतीले चिन्नु भएको थियो कि छैन बाटोमा हिँड्दाखेरि देख्नु भएको ए कोठामा बस्थ्यो यस्तो हेर्दाखेरि के थरी जस्तो लाग्थ्यो तपाईँलाई ए उमेर कति वर्षको जस्तो लाग्थ्यो 28-29 वर्षको है तपाईँलाई लाग्छ कि यो आफै मृत्यु भएको कि अरूले यहाँ के गरेको जस्तो लाग्छ शङ्का लाग्छ तपाईँलाई अब ती हत्यारा त पक्कै पनि नेपाल प्रहरीले अनुसन्धान पश्चात सार्वजनिक गर्छ नै होला ती हत्याराहरूलाई कस्तो खालको सजाय दिँदा ठिक होला के भन्न चाहनुहुन्छ हत्यारालाई चाहिँ फाँसी नै दिँदा ठिक हुन्छ तपाईँको केही नपर्ने भने एउटा मानवताको नाताले तपाईँको नि मन दुख्यो होइन र यस्तो जङ्गलमा खनासन जङ्गल हिटरीको वडा नम्बर 4 एउटा भोलि होइन के हो नि यो अनिल छ ल ठिकै छ दर्शक दिन अघि पनि हामीले देखाइसकेको छौँ जुन त्यहाँनिर चाहिँ एकदमै कुस्ती पर्दै हत्या गरेर चाहिँ यही खाल्टोमा फालेको हो भनेर यहाँका स्थानीय बासिन्दाले भनिसक्नु भएको छ यहाँ चाहिँ हाम्रो इटरी 4 वडा नम्बर 4 होइन यो वडा नम्बर 4 यो कुन खोला हो भन्छ यसलाई टेङ्ग्रा खोलाकै छेउमा यो खाल्टामा चाहिँ यसरी एकजना लास भेटाइएको छ र प्रहरी प्रशासन आइसक्नु भए आएर लगिसक्नु भएको छ र यो घटना के हो भन्ने विषयमा फेरि भोलि पनि हामी छलफल गर्नेछौँ र भोलि यो भिडियो पनि तपाईँहरूसम्म फेरि ल्याउनेछौँ दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।